स्रष्टा साहित्य र संरचनाको सङ्गालो, कृतिभित्रका आवाजहरूको भङ्गालो, मनदेखि मनसम्म बग्दै र स्पर्श गर्दै आयो दृश्य कृतिवाचन हृदय भर्दै भर्दै। आयो दृश्य कृतिवाचन हृदय भर्दै भर्दै। संसारभरि धेरै खुल्ला अनि कुना ठाउँसम्म छरिएर रहँदै आउनुहुने नेपाली भाषालाई पनि त्यत्तिकै माया गर्दै आउनुहुने यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार। कृष्ण भण्डारी काइलो च्यानलबाट सञ्चालित कृतिवाचन कार्यक्रममा तपाईहरुसँग तेस्रो अङ्कमा जोडिँदै कार्यक्रमलाई लिएर आउन पाएकोमा खुसी प्रकट गर्दै म प्रस्तुता कृष्ण भण्डारी काइलो यतिखेर दृश्यमा अथवा भनौं भिडियो मार्फत स्वागत व्यक्त गर्न चाहन्छु। मैले पहिलो अङ्कमा र दोस्रो अङ्कमा कृति चोट बोकेको यात्री कविता संग्रह नै कृतिवाचन कार्यक्रमको प्रारम्भिक कृति रहनुको उद्देश्य साथै अरु कुरालाई पनि उठाइसकेको भएकाले यदि तपाई कसैले पहिलो दोस्रो अङ्कलाई सुन्नु भएको छैन भने कृपया अवश्य समय निकालेर सुन्न नभुल्नुहोला। यो कृति 2018 को डिसेम्बर महिनामा विमोचन भएको मेरो दोस्रो कृति चोट बोकेको यात्री कविता संग्रह हो। यस संग्रहमा जम्मा 122 वटा कविताहरूको सङ्गालो छ। यसका अरु विवरण पनि भनिसकेको छु। पहिलो र दोस्रो अङ्कमा भने आजको बसाइमा भने कविता संख्या 11 बाट प्रारम्भ गरेर सुन्दै लानेछौँ समयले साथ दिएसम्म। र अब भने यो बसाइमा धेरै कुराकानी नगरिकन कवितामा छिर्न चाहन्छु। चोट बोकेको यात्री कविता संग्रह 11औं कवितालाई उठाइरहेको छु। कविताको शीर्षक छ 9 ढोकाको सहर। 9वटा ढोकाको सहर जब मैले प्रवेश गरेँ, मलाई बोक्न एउटा रथ आयो। अगाडि 5 वटा घोडा नारिएका थिए, नाम मात्रको सारथी। 5 घोडाको कुरा सुन्ने, 5 घोडाको कुरा सुन्ने, घोडाको इशारामा सारथी रहन्थ्यो। छाडा छोडिएका घोडाहरू, छाडा छोडिएका घोडाहरू, नजानु पर्ने ठाउँमा नखानु पर्ने कुरा, पिउन वर्जित तत्त्वहरू सबै थोकमा। पछि पर्दैनथे सबै थोकमा, पछि पर्दैनथे। निर्लज्जा काम गर्नमा पनि सहरभित्र धेरै थोक देखेँ। यी 5 घोडाहरूलाई अरु 10 जनावरहरू घोडा भन्दा कम थिएनन्। एकै बगालमा उस्तै काम, खानु पिउनुमा मस्त रहन्थे। म बाध्य थिएँ यस रथमा बस्न। कहिले मलाई उडाएर मूर्तिमा, तुरन्तै भूत पिशाचको अखाडामा, सभामा, नाट्यशालामा। कहिले मलाई उडाएर मूर्तिमा, तुरन्तै भूत पिशाचको अखाडामा, सभामा, नाट्यशालामा, निर्लज्जा काम गर्नेहरूको माझमा। क्षणिक सुख भोग विलासमा, क्षणिक सुख भोग विलासमा, तुरन्तै दुःखमा, वेदनामा,
चोरी र डाका डाल्नमा, धनी हुन तत्काल कंगाल हुन, रोएको आँखा नओबाउँदै खुसीका लहर त्यही भित्र पुनः क्रन्दन। विचित्रको माहौलमा तडपिएको अवस्था, ईश्वरका वर्णन गरिएका ठुला साना धेरै प्रकारका ठेली ठेली पुस्तक पोथीहरू भेटे। ती घोडा र जनावरहरू मलाई खिचेर टाढा लान खोज्थे, मलाई खिचेर टाढा लान खोज्थे। पालै पालो ती पुस्तक च्यापेर, पालै पालो ती पुस्तक च्यापेर उनीहरूकै दौडाइसँग अध्ययन गर्दै गए। पुस्तकहरूका खातबाट, पुस्तकहरूका खातबाट नवीनतम आकृति भएको सारा ग्रन्थहरूको, समस्त पुस्तकहरूको एकै पुस्तक भित्र वर्णन लेखिएको भेटे। ती 5 घोडाहरू र 10 जनावरलाई तह लगाउने, काबुमा राख्न सक्ने त्यही पुस्तक भित्र एउटा ईश्वर भेटे। त्यही पुस्तक भित्र एउटा ईश्वर भेटे। जब त्यो ईश्वर भेटे, ती 5 घोडाहरू र 10 जनावरहरू काबुमा राख्न सके। आजकल त्यो मेरो सारथीले उचित र सत्यतामा मात्र हिँड्न, खान, उठबस गर्न, राम्रो स्थानमा जान, ईश्वर वाणीका कुरा गर्नमा मन लगाउँछ। धन्यवाद। यहाँहरू यति बेला कृतिवाचन कार्यक्रमबाट चोट बोकेको यात्री कविता संग्रहभित्रबाट कविताहरू सुन्दै हुनुहुन्छ। अब हामी 12औं कवितालाई सुन्नेछौँ। 12औं कविताको शीर्षक छ बन्धन काटिदिए। काइलो काइलो काइलो, गोलाकार खाडल भित्र हात खुट्टा र शरीर घुमाई घुमाई चुरमुरियाएर सुताइएको अवस्था, ठुलो डेक्चीलाई ढकनी लाए झैं म थुनिएको थिएँ। ठुलो चेप्टो ढुङ्गाले म थुनिएको थिएँ, ठुलो चेप्टो ढुङ्गाले। प्रेमयुक्त नौलो आवाज भित्रै थर्कियो र मेरो कानमा पर्यो। प्रेमयुक्त नौलो आवाज भित्रै थर्कियो र मेरो कानमा पर्यो। सुस्त सुस्त बिस्तारै मेरा आँखा उग्रिए। फेरि त्यही स्वर सुने, काइलो। त्यो खाडल भित्रबाट बाहिर आइज। विविध बन्धनले बाँधिएकै अवस्थामा धर्मराउँदै म बाहिर निक्लिएँ। मानिसको ठुलो जमात, धेरै भागमा विभाजित, हाँस्ने, रुने, निन्दा गर्ने र प्रशंसा गर्ने, हाँस्ने, रुने, निन्दा गर्ने र प्रशंसा गर्ने छुट्टा छुट्टै गतिविधि। त्यस भित्रबाट तेस्रो पटक आकाश छेडिने गरी ध्वनि प्रतिध्वनि हुँदै एउटा आवाज जन्मियो। त्यसको बन्धन खोल्दियो। ध्वनि प्रतिध्वनि हुँदै एउटा आवाज जन्मियो। त्यसको बन्धन खोल्दियो। सेता वस्त्रमा सजिएका चम्किला 2 पुरुषले बन्धन काटिदिए। आवाज दिएर अराउनेलाई भेट्न आतुर भए। दौडेर गई भेट्न मन लाग्यो। म दिशाविहीन भएँ। खुसीसँगै आत्तिएको पनि थिएँ। धप धप बलेको,
धप धप बलेको त्यसै त्यसै चम्किएको, धप धप बलेको त्यसै त्यसै चम्किएको। एउटा पुरुष मेरो छेउमा उभियो, एउटा पुरुष मेरो छेउमा उभियो। भिड भित्रबाट दुई सेविका सेवा टहल गर्न हाजिर भए। उसका आँखामा आँसु ढलपलिएका थिए। म अवाक उभिरहेँ। उसको हात मेरा टाउकोमा, उसका हात मेरा टाउकोमा सलबलाउन पुग्यो। अपूर्व आनन्दको महसुस गरेँ। मित्र, अब कहिल्यै नबिर्सनु। मैले धेरै टाढासम्म जानु छ, समय थोरै छ, काम धेरै छ, पछि फर्किँदा भेटौँला भन्दै भन्दै ऊ बाटो लागेपछि खाडलबाट झिकी निकाल्ने, बन्धन खोल्न लगाउने, मित्रताको नाता गाँसेर उद्धार र मुक्तिको बाटो देखाएर शान्ति दिएर जानेलाई म पर्खिरहेछु। धन्यवाद। यतिखेर तपाईहरू चोट बोकेको यात्री कविता सङ्ग्रहभित्रबाट कविताहरू सुन्दै हुनुहुन्छ र अब भने हामी 13औं कवितामा प्रवेश गर्दैछौँ। 13औं कविताको शीर्षक छ पश्चाताप गर्दै घर जान्छ। कविता यस प्रकार छ, थोरै लयात्मक रूपमा यसलाई स्वीकार्नुहोस्। सुन सुनाउँछु एउटा कथा, छोरा दुईमा एउटा मोरो, चञ्चल मनको कुलङ्गारी, महामूर्ख कान्छो छोरो, गाउँमा धनी मानिस उनी, छोरा दुई वर्ण गोरो, आज्ञाकारी जेठो छोरो, भिन्न विचार कान्छो छोरो, भिन्न विचार कान्छो छोरो। जेठो खेतमा घरबारीमा कामै गर्ने अति खुसी, कान्छो भने आफ्नै प्रकार, प्रेम छैन कसै प्रति, भन्यो पिताजी भागमा पर्ने, हिस्सा छुट्याइदेऊ मलाई। तब बाबुले बाँडिदिए, लाग्यो परदेश कान्छो छोरो, गाउँमा धनी मानिस उनी, छोरा दुई वर्ण गोरो, आज्ञाकारी जेठो छोरो, भिन्न विचार कान्छो छोरो, भिन्न विचार कान्छो छोरो। दूर देशमा भोक विलासमा सक्यो सम्पत्ति मोजै मोजमा, पर्यो अनिकाल देशैभरि, हातै रित्यो पेट भोकाले, सुँगुर चराउने काममा जान्थ्यो, तलतल मेटाउन न केही थियो, खाली पेट चारो खाही भर्थ्यो, सधैँ नै कान्छो छोरो, गाउँमा धनी मानिस उनी, छोरा दुई वर्ण गोरो, आज्ञाकारी जेठो छोरो, भिन्न विचार कान्छो छोरो, भिन्न विचार कान्छो छोरो। चारो सुँगुरको खाई बाँच्दा चेतै खुल्यो र बाबु सम्झ्यो, ज्यालादारी नोकर चाकर खाई उबार छन्, म चाहिँ भोकै। सोच्यो मनमा उसले तब, फर्की जान्छु बाबु घर, पश्चाताप गर्दै रुँदै
घर जान्छ कान्छो छोरो, गाउँमा धनी मानिस उनी, छोरा दुई वर्ण गोरो, आज्ञाकारी जेठो छोरो, भिन्न विचार कान्छो छोरो, भिन्न विचार कान्छो छोरो। शरण परी भन्छ यसो, स्वर्ग विरुद्ध पिताज्यूको, दृष्टिभित्र गरे पाप, योग्य छैन छोरो म त। अब उसो तपाईको नोकर सरह राख्नुहोस्, पितृ ममता दर्शाउँदै चुम्बन गरे कान्छो छोरो, गाउँमा धनी मानिस उनी, छोरा दुई वर्ण गोरो, आज्ञाकारी जेठो छोरो, भिन्न विचार कान्छो छोरो, भिन्न विचार कान्छो छोरो। हराएको बगालबाट एउटा भेडो भेटे सारी, मरे तुल्य हराएको पाइएको छ जीवित फेरि। छोरो भेटी गहना पहिराई, भव्य भोज भो आनन्दको, झुत्रे झाम्रे भोको मान्छे, राजकुमार झैं भो कान्छो छोरो, गाउँमा धनी मानिस उनी, छोरा दुई वर्ण गोरो, आज्ञाकारी जेठो छोरो, भिन्न विचार कान्छो छोरो, भिन्न विचार कान्छो छोरो, भिन्न विचार कान्छो छोरो। धन्यवाद। यतिखेर तपाईहरु कृष्ण भण्डारी काइलो च्यानलको तर्फबाट चोटबेको यात्री कविता संग्रहभित्रबाट कविताहरू सुनिरहनु भएको छ। अब पनि हामी 14औं कवितामा प्रवेश गरिरहेका छौं। 14औं कविताको शीर्षक छ ज्योतिमा रहन जरुरी छ। कविता यस प्रकार छ, स्वीकार्नुहोस्। ज्योति नै हो जसले हरेक कुरो प्रत्यक्ष पार्छ, असल र खराबको भेद छुट्याउन योग्य गुप्तलाई सत्यतामा प्रकाशित गर्छ। निश्चल निष्कपट हृदयमा, निश्चल निष्कपट हृदयमा साथी बन्छ अँध्यारोमा रोशनी दिएर, साथी बन्छ अँध्यारोमा रोशनी दिएर, जीवन र मरणको छनौटमा, जीवन र मरणको छनौटमा सही दिशातिर डोर्याउँछ, सही दिशातिर डोर्याउँछ। निराशामा खुसी तुल्याउने छ, आत्मामा प्रेम भरेर मेल मिलापमा बाँच्न सिकाउँछ, खराबीबाट बचाउँछ, अयोग्यलाई सम्मान योग्य बनाएर। नम्रताको शिक्षा यही भित्र छ, नम्रताको शिक्षा यही भित्र छ। निष्कलङ्कित जीवन बाँच्न ज्योतिमा रहन जरुरी छ, निष्कलङ्कित जीवन बाँच्न ज्योतिमा रहन जरुरी छ, ज्योतिमा रहन जरुरी छ। धन्यवाद। यतिखेर तपाईहरु चोट बोकेको यात्री कविता संग्रहभित्रबाट कविताहरू सुनिरहनु भएको छ। अब पनि हामी 15औं कवितामा प्रवेश गरिरहेका छौं। 15औं कविताको शीर्षक छ एउटा आवाज विस्फोटन भयो। स्वयंलाई खुसी पार्नलाई सुक्खा भूमिहरूमा पवित्र भवन निर्माण गरेर मानिसहरूका माझमा, खोलाहरूका छेउमा, भिर पाखाको फेदीमा भित्ताको चट्टान खोपेर, भित्ताको चट्टान खोपेर मानिसहरू जस्तै आकृति, तातो आगोमा तातिएको धातुलाई पिटेर रेखाहरूले भरी
धुरुस्तै सासविहीन मान्छे जसका आँखाहरू छन् तर तिनीहरू अन्धा छन्, जसका कानहरू छन् तर बहिरा छन्। कानको आकृतिमा छेद र जाली छैन, कानको आकृतिमा छेद र जाली छैन, आँखामा नानी छैन, हेराई भित्रबाट तिनीहरूले देख्न सक्दैनन्। मैले धेरै प्रेम दर्शाएँ, भक्ति गरेँ, हृदय चढाएँ, दुःखमा भेटी र बिन्ती बिसाएँ। छाम्न खोजेको भए बादल भेटिन्थ्यो होला, अनि कालमा त्यसैलाई मागे, झोली भरि दिएनन् मेरो। बाँझिएको जमिन मरुभूमि तुल्य, रुखहरू उमारेनन्। ऋतु आकाशलाई हेरेर पुकारे, त्यही भित्रबाट एउटा गर्जन सुने, अन्योलमा म अवाक बने। हृदयले बुझ्ने कोसिस गरे, त्यही भित्र ध्वनि प्रतिध्वनि हुँदै धरती हल्लिने गरी शक्तिहरूको समूह एकैचोटि बोले जस्तो, एकैचोटि बोले जस्तो एउटा आवाज विस्फोटन भयो, एउटा आवाज विस्फोटन भयो। म परम प्रभुले सबै थोक बनाएको हो, म स्वयंले आकाश राखे, मैले पृथ्वीलाई मेरो समक्ष फैलाएँ। आकृतिविहीन शब्द ध्वनि, आकृतिविहीन शब्द ध्वनि, यस आवाजले बन्धन मुक्तिको अनुभूति, स्वतन्त्रताको आत्मामा शान्ति। म मरिसकेको मान्छे, म मरिसकेको मान्छे पुनर्निर्माण भएको जस्तो आवाज जन्मियो। अनि हृदयका तिनै अविश्वासका प्रवेशद्वारहरूबाट, शून्याकृतिबाट बोल्ने परम प्रभुको त्यो आवाजलाई बोलाएँ। तपाईं सर्वशक्तिमान हुनुहुन्छ प्रभु, जसलाई बोके खाली बोक्नको भारी मात्र भए। म लेट्दा मलाई बोकेनन्, मैले चिने प्रभु तपाईलाई। आमाको गर्भमा हुँदादेखि नै कपालहरू सेतै पाकिसकेर, आमाको गर्भमा हुँदादेखि नै कपालहरू सेतै पाकिसकेर बुढो अवस्थासम्म लगातार बोकी आफ्नो सन्तानको रक्षा गर्ने महान, अति महान हुनुहुन्छ प्रभु। बार बार तपाईलाई धन्यवाद छ, बार बार तपाईलाई धन्यवाद छ। धन्यवाद। चोटबोईको यात्री कृतिभित्रबाट कविताहरू सुनिरहनु भएको छ। अब भने हामी 16औं कवितामा प्रवेश गरिरहेका छौं। 16औं कविताको शीर्षक छ चाखेर हेर। दो बाटोमा न्याय नपाएका, काँडा घारीमा अल्झेका, गोठबाट स्वतन्त्रता नपाएका बाछा जस्ता, आफ्नै छायामा डराएर चिच्याउने, ढुकुटीमा अन्न सकिएका जस्ता, आवश्यकता भन्दा ज्यादा पाएर मन अतालिएकाहरू, धैर्यका सीमारेखा नकोरिएका, इमानदार र शान्ति नभेट्टाउनेहरू, धैर्यको सीमा रेखा नकोरिएका, इमानदार र शान्ति नभेट्टाउनेहरू, सिक्वा भत्काई घाम खोज्नेहरू, छानाको भाटा थुतेर अगेनो पोल्नेहरू, सूर्योदयदेखि सूर्यास्तसम्म यात्रा नटुङ्गेकाहरू, लज्जित पोसाकले घाइते बनाइनेहरू, दिन दुखी नैराश्यतामा डुबेकाहरू, हृदयमा अनुग्रह र करुणाको खोजी गर्नेहरू, एकलाई सबलाई अनि एक्लै रुनेलाई, एकलाई सबलाई अनि एक्लै रुनेलाई
सर्वशक्तिमान परम प्रभुको निम्तो छ उहाँको दरबारमा। सर्वशक्तिमान परम प्रभुको निम्तो छ उहाँको दरबारमा। फर्केर हेर स्मरण रहनेछ महत्त्वपूर्ण दिन हुनेछ। प्यासी बनेर दौडिनु पर्दैन, जीवनको पानी बग्नेछ एकचोटि मात्र, एकचोटि मात्र, एकचोटि चाखेर हेर। एकचोटि मात्र, एकचोटि चाखेर हेर। यसुले दिने पानी पिएर हेर, यसुले दिने पानी पिएर हेर। धन्यवाद। यतिखेर तपाईहरु कृष्ण भण्डारी काइलो च्यानलको तर्फबाट चोट भएको यात्री कविता संग्रहभित्रबाट कविताहरू सुनिरहनु भएको छ। अब भने हामी आजको अन्तिम कवितामा प्रवेश गरिरहेका छौं। आजको बसाइमा पनि अन्तिम कविताको शीर्षक छ कपाल फुल्नु रहर होइन। श्रीमतीले भनिन् दारी कपालमा कालो हाल्नु। सृष्टिको प्राकृतिक रूपलाई कसले छेक्ने? दारी सेतो देखिनु, कपाल फुलेको देखिनु। दारी सेतो देखिनु, कपाल फुलेको देखिनु। दाँत कोत्रिएको देखिनु, ढाड कुप्रिएको देखिनु। गाला चाउरिएको देखिनु, छाला चाउरिनु र मुजा देखिनु। मेरो के गल्ती छ र? मेरो रहर पनि त होइन। म त तरुण रहन चाहन्छु, तर खै कहाँ सक्छु र? मेरो बसमा के नै पो छ र? मेरो बसमा के नै पो छ र? आँखाको रोशनी सकिँदै जानु, श्रवण शक्ति हराउनु, अल्प गतिमै स्वा स्वा हुनु, बोल्दा मुखमा थुक देखिनु, हात खुट्टा लखतरान हुनु। मेरो के प्रधानता छ र? परमेश्वर हिउँलाई भन्नुहुन्छ पृथ्वीमा झर तब झर्छ। वर्षालाई आज्ञा गर्नुहुन्छ मुसलधारे वृष्टि हो तब वर्षिन्छ। परमेश्वरको सासले बरफ बनिन्छ। मेरो सम्पूर्ण बहस उहाँकै अघि छ। उहाँको दृष्टिमा जुन चकिलो छैन, ताराहरू निर्मल छैनन्। घामको तापक्रम उहाँकै हातमा छ। जीवनका दिनहरू तोकिएका छन्। मैले मेरो हकमा जीवन निर्धारण गर्न मृत्युलाई नाग्न सक्दिन, मृत्युलाई नाग्न सक्दिन। आज छु भोलि नरहन सक्छु। म जे छु त्यही छु, बरु उपनामहरू कमाएको छु। फलानु जस्तो, डिस्को जस्तो। सेतो दारी र सेतो कपालमा, सेतो दारी र सेतो कपालमा। धन्यवाद। हवस् त, आज चोट भोगेको यात्री कविता संग्रहभित्रबाट 11औं अङ्कदेखि कृतिवाचन कार्यक्रमबाट हामीले कविताहरू सुनेका छौं र आजको भिडियोद्वारा गरिएको प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? कृपया थोरै समय निकालेर यहाँहरूले पक्कै पनि उत्साहवर्धक प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने आशा राखेको छु र साथै यो भिडियोलाई अरू ठाउँमा पुर्याउनका लागि र साथसाथै कृष्ण भण्डारी काइलो च्यानलबाट आउने अरू अडियो भिडियोहरूलाई पनि अरू समक्ष पुर्याउनका लागि यहाँहरूले पक्कै पनि लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिएर छेउैमा रहेको घन्टीलाई पनि थिचिदिनुहुन्छ भन्ने आशा राखेको छु। यति भन्दै गर्दा अन्तमा जाँदा जाँदै यो भिडियो कसरी तयारी गर्नुपर्छ र ब्याकग्राउन्ड म्युजिकलाई पनि तयारी गरिदिने छोरो किङ सुरेन्द्र प्रति स्नेहता प्रकट गर्दै यति भन्दै अर्को भिडियो सम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको जीवनमा परमेश्वरको आशिषले भरिपूर्ण हुन सकेको होस्। सदा सर्वदा परमेश्वरको आशिष आइरहन सकेको होस्, बर्सिरहन सकेको होस् भन्दै अर्को भिडियो सम्मको लागि म बिदा हुन चाहन्छु। जय मसीह तथा नमस्कार।